होइन अब यहाँ प्लेटिङै गरेको छैन कहाँ लेट्स बिगिन ए खाइदिएको What's up people, it's your boy Pratik and it's your boy Rehan. Yes of course guys, so Rehan चाहिँ ब्याक भइसकेको छ आजको भिडियोमा. सो आजको भिडियो तपाईँले थम्बनेल हेरिहाल्नु होला, टाइटल पढिहाल्नु होला. सो आज चाहिँ धेरै पछि रेहान भाइ र मेरो चाहिँ मोमो इटिङ च्यालेन्ज हुँदैछ. यस अफ कोर्स गाइस, सो धेरै पछि है. सो लकडाउन थियो त्यही भएर अस्ति रेहान भाइलाई चाहिँ मैले ल्याउन पाइरहेको थिइनँ. सो आज चाहिँ मैले उसलाई लिएर आएको छु सेफसँग. सो आज चाहिँ हामी चिकन मोमो इटिङ च्यालेन्ज चाहिँ गर्न जाँदैछौँ. आजको भिडियोमा चिकन मोमो चाहिँ हामीले नयाँ बान्सरमा रहेको शानदार मोमोबाट चाहिँ चिकन मोमो लिएर आएको छौँ. सो गाइज चिकन मोमो चाहिँ आइसकेको छ 1 प्लेट है, शानदार मोमोको 2 प्लेट. सो 3 प्लेट चाहिँ चिकन मोमो रहेको छ, अलिक देखिएन होला क्यामेरामा. सो अब हामी प्लेटिङ गरेर देखाउँछौँ. अनि प्लस हामीसँग सो पछाडि सो एउटा रेहान भाइको, एउटा मेरो, यो अमिलो झोल एउटा रेहान भाइको राख त्यहाँनिर ल, एउटा यहाँ, एउटा मेरो है. पिरो अचार पनि हाल्ने है, पिरो अचार एउटा हाल्नै पर्छ, पिरो बिना नहुने. चम्चा पनि आएको छ गाइज है, अलिकति त ल्याउनु पर्ला है. होइन अब यहाँ प्लेटिङै गरेको छ, पहिले राखौँ न यहाँनिर ल. अनि हाम्रो जुस पनि छ है यहाँनिर, यो जुस चाहिँ यतापट्टि छ हाम्रो. यो म्याङ्गो फ्लेभरमा जुस रहेको छ है. सो जुसलाई एकछिन यता राखौँ. सो गाइज अब हामी प्लेटिङ गरौँ है त ल. सुरुमा मोमो राखौँ है, सकिन्छ नि होइन खानालाई. वाउ गाइज तातो है, स्मेल दामी छ है त. सो गाइज प्लेटिङ गर्दैछौँ है हामी चाहिँ. साह्रै मिठो हुन्छ है, शानदार मोमो. अब त्यो अर्कोबाट चाहिँ सो गाइज 10 पिस राखिसक्यौँ. अब हामी यसबाट हाफ गरौँ ल. अनि मलाई पाँचवटा गनेर है, फेरि एकदम नि यो त अनि गर्नु परिहाल्यो नि. 2 धेरै त गएको छैन नि. 3 4 5 म राख्छु ल. 1 2 3 4 5. रेहान भाइले त लास्टै मिलाएर राख्यो त हौ, मैले भन्दा पनि. मैले त्यस्तो गाजङ गुजुङ राखेको थिएँ गाइज है. रेहान भाइको हेर्नु त्यहाँ प्लेटिङ यो हो नि त प्लेटिङ भनेको त है, दामी खतरा. यसरी राखौँ, यसरी राख्ने जसरी इजी हुन्छ त्यसरी ल. आफू राखौँ ल. अचार पनि नखाने, यो नखाने होइन त, मन पर्दैन. सो गाइज अब रेहान भाइलाई झोलमा यो झोल चाहिँ मन नपर्ने रहेछ है. सो यसलाई राखौँ है, अर्को अचार मात्रै राख्नु पर्छ. लास्टै मिलाएर राखेँ, म पनि त्यसरी नै राख्नु पर्यो. ल ल ल ल, सुपर फास्ट है. ल कसरी राख्ने यो बिचमा ल. ए खाइदिएको पिरो अचार त्यसरी हाल्ने. आहा गाइज, ओहो यस्तो पिरो. ओ यो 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 ल ल. अब हामी रेडी 1 2 3 गरौँ है त ल. रेडी 1 2 3 गो ल. सुरुमा त टेस्ट लिनुपर्छ हौ यो त. दामी यार. ए नो च्यालेन्ज ल. ल मिठो है. awesome guys हैन. दामी. ए झोल चाहिँ म खानु पर्यो है. मैले त खाएँ गाइज, यो त अब मलाई एकदम मिठो लाग्छ. आहा यो त मिस गर्नै भएन नि हौ गाइज. हेर्नु चाहिँ झोल मोमो है, यो हो नि त एक्चुअल. अलिकति खान्छु ल चम्चीले. है awesome.
मिठो छ सही पिरो अचार कतिको मिठो लाग्छ लाग्यो नि त दामी मजा आयो हामीले अघि हाल्नु पर्छ है अचारमा धेरै नडुबा नि त होइन ए रेहान भाइले त बिस्तारै खाँदा पनि सकिहाल्नु नि बिस्तारै खाँदा पनि रेहानले जित्यो नेक्स्ट स्याटरडेसम्म फेरि अर्को भिडियो लिएर आउँछु कुन हुन्छ अब कुन के इटिङ हुन्छ है त्यसरी प्लानिङ गर्नुपर्छ हजुरहरू पनि खान सक्ने शानदार मोमो खान सक्नुहुन्छ मिठो लाग्छ है सो टिल देन बाई बाई गर्दा बाई पिस पिस